नमस्ते सम्पूर्णमा, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। आज यो दोस्रो श्रृङ्खला हो हाम्रो यो करियर काउन्सिलिङ, करियर गाइडेन्सको श्रृङ्खलामा। आज चाहिँ नि हामीले टेक्निकल लाइन पढेर सिप सिकेर आफ्नै व्यवसाय गरेका साथीहरूलाई जम्मा गरेका छौँ र आज उहाँहरूको चाहिँ नि उहाँहरूको यो जर्नी कस्तो भयो, उहाँहरूले के सङ्घर्ष गर्नु पर्यो, उहाँहरूले कहिले सोच्नुभयो, किन सोच्नुभयो र अहिले उहाँ के कस्तो भइरहेछ, उहाँहरूकै प्रत्यक्ष उहाँहरूबाटै सुनौँ भनेर पहिला आफ्नो छोटो इन्ट्रोडक्सनबाट सुरु गरौँ, त्यसपछि अरू प्रश्नमा जाउँला। नमस्कार, मेरो नाम सुशील तुछे, म मध्यपुर ठिमी वडानमा 8 बस्छु। व्यवसायले म मेकानिकल हुँ। नमस्ते, म प्रतीक्षा श्रेष्ठ, हाल बालकोट भक्तपुरमा बस्छु। मेडिकल ल्याबोरेटरी टेक्निसियन हो म र अल्फा डायग्नोस्टिक ल्याब सञ्चालन गर्दै आइरहेको छु। सुपर। अब तपाईँले भनिदिनु पऱ्यो, तपाईँले यो म यो सिप सिक्छु, के सिप सिक्नु भयो पहिला त्यो बारेसम्म? मैले मेकानिकल भन्नाले मेरो वेल्डिङ लेथ मेसिनहरू चलाउने, मेसिनहरू अपरेट गर्ने ट्रेनिङ लिएको थिएँ मैले। बालजु बिटिसी थियो त्यति बेला हाम्रो। मैले चाहिँ 2060-62 सालसम्म बालजुमा ट्रेनिङ लिएको छु। कस्तो डिप्लोमा कोर्स गर्नु भएको थियो? होइन म्याडम, हाम्रो चाहिँ सब ओभरसियर भन्थ्यो, सब ओभरसियरको एसएलसी प्राइस चाहिँ त्यहाँ एसएलसी फेल हुने म्याडम, फेल पासलाई नलिने, हाम्रो टाइममा चाहिँ पासलाई नलिने, फेल हुनेलाई चाहिँ लिने चाहिँ चलन थियो त्यति बेला। अनि त्यो पनि 2 वर्ष पढिसकेपछि चाहिँ एसएलसी पासको मान्यता हुन्छ भनेर चाहिँ ए सो एसएलसी फेल भएको साथीहरूको लागि चाहिँ त्यो बाटो थियो, अनि त्यो 2 वर्ष पढेपछि चाहिँ एसएलसीको सेम हुन्छ भनेर त्यसरी लेभल दिन्थ्यो। अनि तपाईँले? मेरो चाहिँ लक्ष्य नै पहिलादेखि नै स्वास्थ्य कर्मी बन्ने थियो, त्यही अनुरूप चाहिँ मैले यही सिटी भिटी मार्फत स्वास्थ्य पेसामा सिएमएलडी प्रोग्रामलाई लिएको छु। त्यो भनेको के हो, राम्ररी भनिदिनु त। सिएमएलडी प्रोग्राम भनेको चाहिँ सर्टिफिकेट इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी प्रोग्राम हो। यो चाहिँ प्याथोलोजी हो, जुन रोगहरूको अध्ययन हो, जसमा ब्लड स्याम्पलहरू, युरिन, स्टुल स्याम्पलहरू र अन्य धेरै शारीरिक तरल पदार्थहरूको विश्लेषण समावेश भएको हुन्छ। यसले चाहिँ रोगको पहिचान, सही निदान र उपचार योजना बनाउन मद्दत गर्दछ। त्यस्तै रोगको चरण निर्धारण गरेर उचित उपचार योजना बनाउन मद्दत गर्दछ। यसमा धेरै कुराहरू हुन्छन् जुन स्वास्थ्यको लागि मेरुदण्डको रूपमा रहन्छ। भनेपछि डायग्नोस्टिकमा तपाईँले चाहिँ नि किन र कसरी सोच्नुभयो त म यसमा जान्छु भनेर? म पढाइमा चाहिँ थोरै कमजोर थिएँ। एसएलसीको टाइममा चाहिँ एसएलसी दिएँ, जब एसएलसी दिएँ मलाई आफैले थाहा थिएन कि म पास हुन्छु कि फेल हुन्छु भनेर थाहा थिएन। अनि बाबाले चाहिँ पढाइ कमजोर छ तिम्रो, बाबु पढाइ कमजोर भएकोले कारणले चाहिँ तिमी टेक्निकल लाइनमा लाग भनेर चाहिँ बुवाले चाहिँ प्रेरणा दिनुभयो मलाई। बुवाले नै मलाई ब्रिटिसमा पुऱ्याइदिनु भयो। अनि त्यहाँबाट चाहिँ मैले यो काम सुरु गरेको थिएँ। अहिले के गर्दै हुनुहुन्छ? अहिले मेरो आफ्नो सानो वर्कसप छ, अहिले मध्यपुर ठिमी 8 मेरै घरमा आफ्नो सानो एउटा सटरमा चाहिँ म आफ्नो काम गरिरहेछु। अहिले लगभग 3-4 साथी भाइहरू छ मसँग काम गर्नेहरू। भनेपछि तपाईँले काम पनि अरूलाई, व्यवसाय सुरु गरेपछि अरूलाई रोजगारी पनि दिनुभएको छ? हजुर, अहिले मसँग 3 जति स्टाफहरू भाइहरू छ। कति भयो तपाईँले गरिराख्नु भएको यो काम? मैले आफ्नै वर्कसप सुरु गरेको चाहिँ लगभग 13-14 लाग्यो मलाई, 13-14 जति भयो। सो भनेपछि पहिला तपाईँले ट्रेनिङ लिनुभयो, ट्रेनिङ लिइसकेपछि तपाईँले कतै काम गर्नुभयो? गरेँ म्याडम, मैले 2062 सालदेखि 66 सालसम्म राधा स्ट्रक्चर भन्ने चाहिँ ठुलै कम्पनी थियो, त्यहाँ चाहिँ ठुल्ठुलो पुलहरू, यो ठुल्ठुलो पुलहरू, झुलिङ पुलहरू अनि टावरहरू, धेरै ठुल्ठुलो कामहरू हुन्थ्यो। माइक्रो हाइड्रो, मैले चाहिँ त्यहाँ चाहिँ माइक्रो हाइड्रोमा काम गरेको थिएँ। यो लघु जलविद्युत परियोजनाहरू हुन्थ्यो, त्यस्तोमा मेसिनहरू बनाउने काम चाहिँ गरेको थिएँ। अनि त्यसपछि चाहिँ नि आफ्नै व्यवसाय सुरु गर्ने भन्ने प्रेरणा कहाँबाट आयो त? एकपटक चाहिँ मेरो गाउँमा चाहिँ बोडीमा चाहिँ एउटा ट्रस्टको काम आएको थियो म्याडम, अनि त्यहाँको दाइहरूले तिमीले ट्रस्टको काम गर्न सक्छौ भनेर सोध्नुभयो उहाँले। अनि मैले चाहिँ सक्छु किन सक्दिनँ भने चाहिँ मैले ट्रस्टको काम गरेको थिएँ म्याडम। त्यति बेला मेरो तलब चाहिँ 6,000 थियो,
मैले एक हप्ता काम गर्दाखेरि मैले 10,000 रुपियाँ कमाएको थिएँ म्याडम त्यो टाइममा। सो महिनाको 6,000बाट हप्ताको 10,000 कमाउनु। हजुर, तक 10,000 कमाउन थालेपछि त्यो देखेपछि मैले म्याडम अब चाहिँ यो ट्विस्ट गर्नुपर्छ, अब चाहिँ म आफ्नै काम गर्नुपर्छ भने चाहिँ मैले चाहिँ आफ्नो व्यवसाय सुरु गरेको थिएँ म्याडम। ए अनि तपाईँले यो जुन सिप सिक्नुभयो, सिप सिक्नेदेखि व्यवसाय गर्नेसम्म चाहिँ नि त्यसमा के कुरा चाहिने रहेछ त आफ्नै व्यवसाय सुरु गर्नलाई? आफ्नै व्यवसाय सुरु गर्नलाई चाहिँ सर्वप्रथम चाहिँ पहिला सिकेको सिप चाहिँ पुरा क्लियरली जान्नु पऱ्यो म्याडम। जस सिडिबीबाट ट्रेनिङ प्राप्त भएर मैले सबै कुरा जानेको रहेछ म्याडम। त्यहाँबाट चाहिँ बेसिक कुरा धेरै कुरा चाहिँ सिकेँ होइन, टोटल्ली चाहिँ म डिपेन्डेन्ट रहेछ। जस्तै मैले 4 वर्ष अर्को ठाउँमा काम गरेँ अनि अरूले काम गरेको पनि देखेँ, त्योबाट एक्सपिरियन्स लिँदै लिँदै बिस्तारै बिस्तारै काम एक एक स्टेप स्टेप गर्दै गएर म यहाँसम्म आइपुगेको। अनि तपाईँले यो ठ्याक्क प्राविधिक ज्ञान सँगसँगै आफ्नो व्यवसाय चलाउनलाई चाहिँ अरू के चाहिने सिक्नुपर्ने रहेछ त? प्राविधिक शिक्षा बाहेक चाहिँ भनेको अर्को कुरा भनेको म्यानेजमेन्ट, मुख्य कुरा हो म्यानेजमेन्ट। मान्छे टाइमिङदेखि लिएर टाइमिङ भयो, अर्को कुरा ग्राहकहरूसँग डिल कसरी गर्ने, साउन्ड म्यानेजमेन्ट कसरी गर्ने होइन, केटाहरूलाई जस्तै के स्टाफहरूलाई कसरी काम गराउने, म्यानेजमेन्ट चाहिँ एकदम राम्रो सिक्नुपर्ने छ। म्यानेजमेन्ट जति गर्न सक्यो त्यति सजिलो आफूलाई होइन। भनेपछि तपाईँले जुन बेला तपाईँले सर आफ्नो आफ्नै सिप सिक्दै हुनुहुन्थ्यो, त्यसपछि अरूको लागि जुन काम गर्नुभयो 2 वर्ष, त्यति बेला देख्नु पनि भयो होला नि होइन, कसरी चाहिँ अरूले गरिरहेछ, के सिक्न सकिन्छ भनेर। त्यो युजफुल थियो कि थिएन त्यो तपाईँले फर्केर हेर्दाखेरि? त्यसबाट तपाईँले जब अरूको लागि तपाईँले काम गर्दै हुनुहुन्थ्यो त्यसबाट चाहिँ के सिक्नुभयो त? त्यो भनेको तपाईँको लगानी बिना चाहिँ असँग काम सिकेको जस्तो मलाई फिल भयो त्यति बेला। जस्तै मैले सिप त लिएर आएँ तर म बजारमा जाँदाखेरि त मलाई त कसैले काम दिने थिएन, मैले अरूले काम गरेको देखेर अरूसँग काम गरेको देखेर आफूले पनि अलिअलि गरेर त्यहाँबाट काम सिकेर बल्ल आफ्नो काम गर्न सकेको। त्यो कस्तो भनौँ म्याडम, एउटा इक्जाम्पल दिन्छु, अरूले गरेको काम सिकेर मैले अहिले के पाइरहेछ भन्दाखेरि, पहिला हाम्रो कम्पनीमा चाहिँ ग्यास कटिङ हुन्थ्यो म्याडम, फलाम काट्थ्यो, फलाम काट्नुहुन्थ्यो अनि दाई उहाँ दाईलाई ग्यास कटिङ गर्नु दाइले दाई मलाई पनि एकचोटि सिकाउनु भनेर चाहिँ मैले थोरै बेर सिक्थेँ काट्थेँ पनि। अनि त्यो काम चाहिँ मैले अहिले आएर जस्तै अहिले मैले चाहिँ अरू अरू साथी अरू पसलहरूले चाहिँ मलाई फलाम काट्दियो भने चाहिँ ग्यास कटिङ गरिदियो भने काम दिन्छ, त्यो काम गर्दाखेरि अहिले चाहिँ त्यो काम सिके बराबर मैले अहिले दिनको 6-7 हजार रुपियाँ चाहिँ कटिङ गरेर मात्र कमाउन सक्छु म्याडम। त्यति अरूबाट काम सिकिन्छ भन्नु खोजेँ म्याडम। हो होइन त। ल अब तपाईँकोमा हो, तपाईँको चाहिँ नि कस्तो भयो, तपाईँको पनि अलिकति स्टोरी सेयर गरिदिनु न। मैले चाहिँ एसएलसी पास गरे लगत्तै सिटिभिटीको इन्ट्रान्स एक्जाम पास गरेर सिएमएलटी प्रोग्राममा भर्ना भएँ र ज्ञान पनि हासिल गरेँ र सिप पनि हासिल गरेँ। ओजेटी ओजेटी भनेको अन द जब ट्रेनिङ, ओजेटीको क्रममा नै मैले धेरै कुराहरू सिकिसकेको थिएँ, टेस्टहरू गर्नलाई प्लस बिरामीलाई कुन रोग लाग्दाखेरि कुन टेस्टहरू गरिन्छ, कस्तो रिजल्ट आउँदा कस्तो इन्टरप्रिटेसन गरिन्छ, त्यो कुराहरू मैले त्यति बेलै सिकिसकेको थिएँ। म सिएमएलटीको सर्टिफिकेट लिएर नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको लाइसेन्स लिइसक्दाखेरि आफ्नो क्षेत्रमा त्यति बेला दक्ष भएर निस्किसकेको थिएँ। अनि त्यति बेला त्यो सिप लिएर जुन तपाईँले यो अन द जब ट्रेनिङ भन्ने चाहिँ नि त्यो कम्पनीमै गएर काम गर्ने होइन त, अन द जब ट्रेनिङमा चाहिँ विभिन्न हस्पिटल अनि ल्याबहरूमा चाहिँ एक कोर्स अन्तर्गत नै हामीलाई प्रशिक्षण गर्नको लागि पठाएको हुन्छ, हामीले त्यहाँनिर सिक्छौँ। भनेपछि त्यो अरूले काम उहाँले भनेपछि अरूले काम गरेको आफूलाई काम गराएको त्यसैबाट सिक्दै जाने भयो। हजुर, उहाँहरूले सिकाउनुहुन्छ, हामीले त्यही हेर्दै सोद्धै बुझ्दै सिक्ने हो। अनि त्यहाँबाट त्यसपछि तपाईँले के गर्नुभयो त्यो सर्टिफिकेट पाए? हजुर, सर्टिफिकेट पाइसकेपछि मैले चाहिँ अब प्राविधिक ज्ञान हासिल, मलाई चाहिँ मेरो बुवाले सानै उमेरदेखि नै प्राविधिक ज्ञान चाहिँ हासिल गऱ्यो भने जीवनमा सङ्कट आर्थिक सङ्कट चाहिँ बेहोर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो क्या। त्यही चाहिँ विचार चाहिँ मेरो मनस्पटलमा अझै पनि छ र मैले त्यो पास गरिसक्ने बित्तिकै मैले चाहिँ आफ्नो सिभी बनाएर यो भ्यालीभित्रको धेरै हस्पिटलमा छोडेको छु। तपाईँ एकदम प्रोएक्टिभ हुनुभयो।
हजुर यो महत्त्वपूर्ण छ, यो यो जुन तपाईँले गर्नुभयो नि होइन, यो चाहिँ म एक्चुली तपाईँ आफैले एकताले भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, यो यो प्रोएक्टिभ हुने र आफ्नो भविष्यको लागि आफैले त्यो कदम चाल्ने कति महत्त्वपूर्ण छ भनेर। त्यति बेला समय चाहिँ अब ज्ञान पनि भयो, सिप पनि भयो, अब आफै कमाउँदै अब पढ्दै गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको थियो। उमेर त सानै भए पनि म जोस आफ्नो खुट्टामा आफै उभिन सकिन्छ अब यो ज्ञानले भन्ने चाहिँ मलाई चाहिँ लागेको थियो। त्यही अनुसार नै मैले त्यही सिबीहरू बाँड्दै सिबी बनाएर बाँड्दै तपाईँलाई कसैले सिबी बनाउन सिकाएको थियो कि तपाईँले कसरी सिक्नुभयो? सिबी चाहिँ मलाई बनाउन आउँथ्यो, अरूहरूको पनि देखेको थिएँ पहिलादेखि, सो अरूको हेरेर सिक्नुभयो आउँथ्यो। र जब नपाउ जे सिबी बाँड्ने बित्तिकै जब चाहिँ पाएको होइन, तर नपाउन्जेल मैले केएमसी हस्पिटलमा 4 महिना जति भोलिन्टियर पनि गरेँ काम सिक्नको लागि। अनि तपाईँ चाहिँ नि यो प्राविधिकमा जान्छु भनेर चाहिँ नि कसरी तपाईँ त्यो डिसिजनमा पुग्नुभयो त? यसमा चाहिँ मुख्य आधार मेरो बुवाको छ, उहाँले नै मलाई यो प्राविधिक कोर्सहरूको बारेमा सिकाउनु भएको थियो, अनि उहाँलाई नै यो स्वास्थ्य कर्मी भएको चाहिँ हेर्ने इच्छा थियो। त्यही अनुसारले मलाई पनि रुचि पनि त्यस्तै भयो, त्यही भएर मैले आफ्नो लक्ष्य परिवर्तन गरिनँ। अनि त्यसपछि तपाईँले तपाईँ अहिले त उद्यमी पनि हुनुहुन्छ, तपाईँको आफ्नै लाभ पनि छ, त्यो कसरी त्यो अलिकति तपाईँको कथा भनिदिनु न। मैले त्यही केएमसी हस्पिटलमा 4 महिना जति भोलिन्टियर गरेँ होइन, गर्दा गर्दै त्यही पहिला मैले जुन छोडेको सिबीकै आधारमा मलाई एभरेस्ट हस्पिटलबाट फोन गर्नुभएको थियो, इन्टरभ्यूको लागि बोलाउनु भयो, अनि उहाँहरूले चाहिँ सेलेक्ट पनि गर्नुभयो, अनि मेडिकल ल्याब टेक्निसियनको पदमा म काम पनि गर्न थालेँ। त्यही काम गर्दै गयो, अलिकति आत्मविश्वास बढ्दै गयो। त्यसपछि 1 वर्ष जति भइसकेपछि मैले अब यसरी भन्दा पनि आफै केही गरेँ भने अझै राम्रो हुनसक्छ कि भन्ने लाग्यो मलाई। त्यसपछि मैले एउटा संस्थासँग आबद्ध भएर आफै एउटा सानो कलेक्सन स्याम्पल कलेक्सन सेन्टर खोले थोरै लगानीमा। त्यसपछि तलभन्दा राम्रै आम्दानी हुन थाल्यो, अनि त्यही आम्दानीलाई बचत गर्दै पछि अझै यसलाई अलिकति ग्रो गरौँ भनेर फेरि त्यहीँ लगानी गरेँ। अलिकति लगानी गरिसकेपछि कमसेकम रुटिन टेस्टहरू हुने ल्याब बनाएँ, अनि आफै प्राविधिक भएर काम पनि गरेँ, आफै प्रचार प्रसारमा पनि लागेँ, आफैले ल्याबको म्यानेजमेन्ट पनि गरेँ। धेरै बिरामीको मैले रोग पत्ता लगाउनुको लागि सहयोग गरेको छु, र सही उपचारको लागि सल्लाह पनि दिएको छु। त्यसपछि धेरै बिरामीहरूले मलाई विश्वास गर्न थाल्नुभयो, अनि निरन्तर मैले यो कर्ममा लागि नै रहेँ, प्रयास गरिरहेँ, मेहनत गरिरहेँ। त्यसपछि आम्दानी अझै बढ्दै गयो, र मैले फेरि लगानी थपेर लगभग सम्पूर्ण टेस्टहरू जस्तै क्यान्सर मार्कर टेस्ट, हर्मोन्स, भिटामिन्सहरू पनि हुने गरेर आज अल्फा डायग्नोस्टिक ल्याब सञ्चालन गर्दै आएको छु। सो भनेपछि जुन तपाईँले पहिला चाहिँ एउटा प्राविधिक सिप सिक्नुभयो, त्यसपछि अरूहरूको सुपरभिजनमा काम सिक्नुभयो होइन, एकदम प्रोएक्टिभ भएर आफूले सिबी बनाएर सबै ठाउँमा बाँडेर अन्तर्वार्ताको लागि जानुभयो, त्यसपछि काम सिकिसकेपछि यो त म आफै गर्न सक्छु भनेर, त्यसपछि जुन तपाईँले अघि भन्नुभयो होइन मार्केटिङको होइन प्रचार प्रसारको, त्यसपछि ल्याब म्यानेजमेन्टको, अघि उहाँ सरले पनि भन्नुभयो होइन म्यानेजमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण रहेछ भनेर, त्यो चाहिँ तपाईँलाई तपाईँको पर्सपेक्टिभमा चाहिँ के हो? म्यानेजमेन्ट एकदमै चाहिन्छ, जस्तो आफ्नो सिप आफ्नो ठाउँमा छ, प्राविधिक रूपमा गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ अब एकदम टेक्निक लगाएर कसरी म्यानेज गर्न सकिन्छ त्यो चाहिँ आफूमा एउटा कला हुनुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि आफूसँग भएको सिपलाई कसरी प्याकेज गर्ने, कसरी कस्टमरलाई आफ्नो प्रडक्टप्रति आकर्षित गर्ने, त्यो सबै चाहिँ एकदम महत्त्वपूर्ण, त्यो त्यो आफैमा एउटा सिप भयो। स्टार्टअपमा लोकल रिसोर्स म्यानेजमेन्ट गर्नु नै ठुलो आम्दानी हो जस्तो लाग्छ। म अब तपाईँकोमा आएँ त फेरि, अहिले जुन तपाईँले गरिराख्नु भएको छ काम होइन, त्यसमा तपाईँले आफूलाई चाहिने जस्तो मान्छे पाइराख्नु भएको छ? अहिले कहाँ छ म्याडम? अहिले अहिले केही सिप सिक्यो भने प्रायः जस्तो मान्छे विदेशी जान्छन् म्याडम होइन, बढी चाहिँ यो विदेशी नै कारणले गर्दा चाहिँ हामीले मान्छे पाउनु चाहिँ गाह्रो छ म्याडम। अहिले हिसाबले चाहिँ मार्केट पनि थोरै कम छ, तैपनि मान्छे चाहिँ अझ पनि पाउनु गाह्रो छ। सो भनेपछि तपाईँले कस्तो खाले मान्छे पायो भने चाहिँ तपाईँको जस्तो व्यवसायमा कस्तो खाले सिप चाहिँ खपत हुन्छ त?
मेरोमा चाहिँ प्रायः चाहिँ यसरी नै केही बेसिक ट्रेनिङ लिएर आएको मान्छे हो भने हामीलाई पनि सजिलो हुन्छ. बेसिक ट्रेनिङ पायो भने चाहिँ ट्रेनिङ प्राप्त भएको मान्छेहरू भयो भने चाहिँ हामीलाई उनीहरूलाई काम भन्न पनि सजिलो हुन्छ. यसरी गर भने भनेपछि अघि हामीले कुरा गरेको छ तपाईँले फेब्रिकेसन हुन्छ त्यो भने के भनेर सोध्नु नपरोस्, त्यो नपरोस्. वेल्डिङ गर भनेपछि उसले कमसेकम यसलाई जोड भनेपछि उसले जोड्न सक्ने होस् होइन. वेल्डिङ कसरी गर्ने होइन, वेल्डिङ त कसरी गर्ने चाहिँ सिकेर आओस् अनि कुन कस्तो सामानलाई चाहिँ कसरी वेल्डिङ गर्दा ठिक हुन्छ त्यो जानुहोस्. त्यस्तो मान्छेहरू भने चाहिँ ठिक हुन्छ. वेल्डिङ पनि हाम्रो धेरै तरिकाले गर्नुपर्ने हुन्छ, कुनै पातलो हुन्छ कुनै बाक्लो हुन्छ, अनि सबैमा एउटै लेभलले वेल्डिङ गर्न मिल्दैन. त्यसरी बाहिरबाट उताबाट सिकेर आयो भने चाहिँ टेक्निकल ट्रेनिङ लिएर आयो भने चाहिँ उनीहरूले सिकेर ल्याएको हुन्छ, हामीले पनि भन्नलाई पनि सहिलो हुन्छ. हो अनि तपाईँकोमा नि कस्तो खाले सिप खपत हुन्छ? मेन चाहिँ हाम्रो सिटिभिटीको कोर्समा भएकै प्र्याक्टिकल चाहिँ दक्ष भएर आयो भने त्यही नै पर्फेक्ट हुन्छ है. भनेपछि मैले तपाईँहरू दुवैजनाकोमा के सुनिरहेको छु भन्दा सिप होइन, तपाईँहरूले एक्चुली पनि सर्टिफिकेट भनेर भन्नुभएको छैन होइन, सिप एकदम महत्त्वपूर्ण भयो होइन. अनि सिप सिकेपछि एउटा चाहिँ नि जान्ने मान्छे दक्ष मान्छेको अन्डरमा बसेर अझ त्यसलाई निखार्ने भयो, अनि त्यसपछि चाहिँ नि आफ्नो त्यसैमा काम गरे पनि भयो, त्यसपछि छुटेर आफै नै गर्ने पनि मिल्यो. तपाईँहरू दुवैजनाको कथा सुन्दा त्यही नै लाग्यो होइन त. भनेपछि अब मैले यो अन्त अन्ततिर आएँ, तपाईँले अब जुन यो एसी पास गरेका भाइ बहिनीहरू छन् अथवा 12 पास गरेका भाइ बहिनीहरू छन्, यो प्राविधिक सिपको बारेमा त्यो शिक्षाको बारेमा चाहिँ नि तपाईँले के भन्नुहुन्छ त उहाँहरूलाई? यो बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जो भाइ बहिनीहरू आफ्नो पढाइमा दक्ष हुनुहुन्छ नि उहाँहरू पढ्नुहोस् इन्जिनियर डाक्टर जे जे सक्नुहुन्छ, वैज्ञानिक बनोस् ठुल्ठुलो वैज्ञानिक बनोस्, उहाँहरूलाई शुभकामना. तर जो भाइ बहिनीहरू म जस्तै मैले एसएलसी बल्ल बल्ल पास गरेँ होइन, पास गरेँ अहिले इन्टरसम्म मैले पास त गरेको छु. त्यसरी जस पास गर्नेहरू विद्यार्थीहरू जस पास गर्ने मिडियम साइजका विद्यार्थीहरूले हामीले टेक्निकल लाइन जोइन गर्न सक्यो भने पछि उसको भविष्य कहिले पनि, उहाँले म्याडमले भने जस्तै, उहाँको म्याडमले बाबाले भने जस्तै पेट कहिले पनि खाली हुँदैन उहाँको. उहाँले आफ्नो पढाइ मजाले चलाउन सक्नुहुन्छ. टेक्निकल लाइन टेक्निकल मान्छेहरूको धेरै माग छ अहिले. तपाईँको पढ्नै नसके पनि, आज उदाहरण मै भन्छु, मेरै उदाहरण लिउँ, मैले पढ्न सकिनँ तर मेहनतले मैले काम गरेँ, मेरो वर्कसप खोलेँ, वर्कसप गरेँ. आज 15 वर्ष हुँदाखेरि मसँग कमसेकम 2.5 जग्गा र घर एउटा मैले चाहिँ यही काम गरेर चाहिँ मैले जो गरेछु. मैले मेरो उदाहरण दिन किन चाहे किन भने भन्दाखेरि भाइ बहिनीहरूलाई पनि कमसेकम यो काम गरेर चाहिँ मैले पनि केही जो गर्न सक्दिन रहेछु. किन मान्छेले केही काम गर्छ भने त केही जो गर्नलाई गर्ने हो, घर बनाउन जग्गा किन्नलाई काम गर्ने, यो टेक्निकल लाइनले पनि कमाउन सकिन्छ भनेर मैले उहाँहरूलाई चाहिँ भन्न मात्र खोजेको. तपाईँकोबाट प्राविधिक ज्ञान भनेको जीवन व्यवस्थापनको लागि मूल आधार हो. हातमा सिप भयो भने कहिले पनि दुःख पाइँदैन. सो भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? भाइ बहिनीहरूलाई चाहिँ अहिलेको समयमा चाहिँ सफलता पाउनको लागि निरन्तरता, धैर्यता र कुशलताको आवश्यकता पर्दछ. र हामी सबै हिरा हौँ, बस यति फरक छ कि जुन हिरा सही मार्गमा घुटिन्छ उही चम्किन्छ भन्न चाहन्छु. क्या गजब. तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद. मैले आज तपाईँहरूबाट एकदम महत्त्वपूर्ण के कुरा सुने र भन्न चाहन्छु भन्दाखेरि, यो सबैजना ब्याचलर्सै गर्ने, सबैजना मास्टर्सै गरेर त्यही मात्र बाटो छ अथवा स्यालेरीकै मात्र बाटो छ भन्ने चाहिँ होइन रहेछ होइन. एउटा सिप सिक्ने, आफूलाई केसमा इन्ट्रेस्ट छ, के बजारमा केसको माग छ होइन, त्यसको सिप सिक्ने, त्यो सिप सिकेपछि केही वर्ष आफूभन्दा एकदम जान्ने मान्छेको अन्डर बसेर काम गर्ने होइन, आफ्नो हात बसाउने, नयाँ नयाँ टेक्निक सिक्ने, त्यसपछि त्यही लाइनमा त्यही कम्पनीमा त्यही म त कालीगढ भन्छ क्या क्राफ्टमेनसिप होइन, हाम्रो पहिला त्यही नै थियो नि त होइन, बुवाआमाले गरे हुन्छ त्यही कुरा सिक्दै सिक्दै एकदम निखारेर आउने हुन्छ. त्यसकारण हाम्रो कलाकृतिहरू काठमाडौँको त गजबै छ नि होइन, त्यो लाइनमा पनि धेरै नै पोटेन्सियल रहेछ होइन त. जुन तपाईँले अघि भन्नुभयो यो मैले यति जोहो गरेँ होइन, तपाईँले भन्दै हुनुहुन्छ मैले जागिर खाने भन्दा मैले व्यवसाय गर्दाखेरि धेरै नै राम्रो भयो भनेर होइन. भनेपछि यो प्राविधिक ज्ञान जुन छ यो साँच्चै नै एकदम पोटेन्सियल भएको लाइन हो,
यसमा चाहिँ नि म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु अथवा यसको बारेमा सोच्दै गरेको मान्छेलाई के भन्न चाहन्छु भन्दाखेरि, अघि सरले भन्नुभयो जस्तो विदेशमा पनि यसको स्कोप छ होइन, नेपालमै पनि यसको स्कोप छ भनेपछि हामीले प्राविधिक पनि जुन प्राविधिक धारमा हामीले सोच्छौँ नि होइन, यसमा तपाईँको डिप्लोमा कोर्सेस होला अथवा जुन जुन कुरा हुन्छ नि वेल्डिङ होला, यसमा धेरैवटा म्यामको के भन्छ मेडिकल लाइनमा छ होइन, भनेपछि यो कुरालाई पनि एकताली तपाईँहरूले मनन चाहिँ गर्नुपर्छ। र म के पनि भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ नि जो पढाइमा कमजोरको लागि मात्र होइन है, यो जस्तै भए पनि हामीले आखिरमा यो सिक्ने हो नि त होइन, तपाईँले ब्याचलर्समा गरेर पनि सिक्ने नै हो केही न केही, तपाईँले वेल्डिङ गरेर पनि सिक्ने नै हो। अहिले अहिलेको कुराकानीमा तपाईँले एकचोटि पनि यो तपाईँले सुरुमा मैले यो सर्टिफिकेट गरेँ भने त्यसभन्दा बाहेक कहिले पनि सर्टिफिकेटको नामै आएन नि, सिपको आयो होइन, भनेपछि त्यो एकदम महत्त्वपूर्ण रहेछ। र हामीले यो जति हामी ठुलो हुँदै जान्छौँ हामीले अल्टिमेटली के गर्ने हो भन्दाखेरि त आफ्नो परिवारलाई पाल्न सक्ने, आफ्नो टेक केयर गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने हो नि त मेन त होइन। समाजमा हजुर दुवैजनाले अहिले अरूलाई रोजगारी दिइराख्नुहुन्छ, यस्तो सम्मानित काम गरिराख्नु भएको छ नि होइन, अल्टिमेटली हामीले गर्नुपर्ने त त्यही नै हो। भनेपछि यसमा प्राविधिक ज्ञानबाट पनि प्राविधिक सिपबाट पनि हामीले यो गर्न सक्छौँ र यसमा पनि अप्सन्सहरू नेपालमा धेरै अवसरहरू पनि छ सिक्ने। यसमा पनि यसमा के छ शिक्षा मन्त्रालय अन्तर्गतको अप्सन्सहरू अथवा अरू प्राविधिक शिक्षाहरू के छ यो पनि हामीले सङ्कलन गरेर यहाँहरूलाई राख्ने नै छौँ। र तपाईँहरूले अब के बन्छु त के गर्छु त भन्दाखेरि यो पनि एउटा लाइन छ है भनेर चाहिँ नि सम्झिदिनु होला। धन्यवाद, नमस्कार।